हामीले के गर्यौं त यो लाइन र प्लेनको इन्टरसेक्सन गर्यौं है सुरुमा याद छ प्लेन एन्ड लाइनको इन्टरसेक्सन गर्यौं त्यसमा हामीले के फाइन्ड आउट गर्यौं लाइन र प्लेनको इन्टरसेक्सनबाट के फाइन्ड आउट गर्यौं नमस्ते मिस सर नमस्ते सर पनि यिनीहरु बसिरहेको रहेछ सुरु गर्दै गरेको सर है हस् हस् के रे इन्टरसेक्सनमा के पढ्यौं त लाइन र के निकालेका थियौ यो पेन्टेड भएको वाला पोइन्ट यसमा के फाइन्ड आउट गरेको थियौ हामीले इन्टरसेक्टिङ पोइन्ट हो क्या इन्टरसेक्सन बिट्विन प्लेन एन्ड लाइनबाट हामीले एंगल बिट्विन लाइन एन्ड प्लेन हैन यो एंगल कति एंगलमा चाहिँ यो छेडेर गएको छ त भन्ने कुरा निकाल्यौं अर्को भनेको पियर्सिङ पोइन्ट निकाल्यौं के यो प्लेनको कुन पोइन्टबाट यो लाइन छेडेर गएको छ त भन्ने कुरा हामीले पियर्सिङ पोइन्ट फाइन्ड आउट गर्यौं हो के हैन पियर्सिङ पोइन्ट र एंगल बिट्विन लाइन एन्ड प्लेन फाइन्ड आउट गर्यौं त्यस्तै प्लेन एन्ड प्लेन इन्टरसेक्सन बिट्विन प्लेन एन्ड प्लेन हुँदा के गर्यौं त यसमा हामीले के निकाल्यौं लाइन अफ इन्टरसेक्सन हैन दुईटा प्लेनहरु मिट हुँदा यहाँ लाइन अफ इन्टरसेक्सन फर्मेसन हुन्छ हैन त्यो लाइन अफ इन्टरसेक्सन हामीले फाइन्ड आउट गर्यौं यदि अब पहिल्यै दिएको छ भने चाहिँ हामीले के गर्यौं सिधै हामीले के गर्यौं त एंगल बिट्विन दुईटा प्लेन बीचको एंगल फाइन्ड आउट गर्यौं नि डायहेड्रल एंगल हो कि हैन हो कि हैन हो त्यस्तै अर्को हामीले के गर्यौं त सोलिड र प्लेन बीचको इन्टरसेक्सन नि गर्यौं है इन्टरसेक्सन बिट्विन सोलिड एन्ड प्लेनबाट हामीले के निकाल्यौं यसबाट हामीले के निकाल्यौं त कटिङ सेक्सन डिफरेन्ट सेक्सन्सहरु हामीले निकाल्यौं हैन सेक्सनल टप भ्यू सेक्सनल फ्रन्ट भ्यू अब प्लेन कसरी काटेको छ हैन त्यो अनुसार कुनै ठाउँमा सेक्सनल टप भ्यू निकाल्यौं कुनै ठाउँमा सेक्सनल फ्रन्ट भ्यू निकाल्यौं कुनै ठाउँमा सेक्सनल साइड भ्यू आउला हैन हो त्यो सेक्सनल भ्यूजहरु ड्रा गर्यौं है यसबाट अनि हामीले अर्को के निकाल्यौं ट्रू शेप पनि यसबाट निकाल्यौं है अब हामीले पढ्ने भनेको चाहिँ सेक्सन के रे इन्टरसेक्सन बिट्विन सोलिड एन्ड सोलिड दुईटा सोलिडहरु एक आपसमा इन्टरसेक्सन हुँदा फेरि अब त्यो दुईटा अब्जेक्टहरुको जुन कन्ट्याक्ट एरिया छ नि त्यसमा चाहिँ कस्तो खालको कर्भहरु आउँछ कस्तो खालको लाइनहरु आउँछ हैन हो यो ड्रा गर्ने भनेको चाहिँ यो इन्टरसेक्सन बिट्विन टु सोलिड्सबाट हामीले फाइन्ड आउट गर्ने कुरा चाहिँ त्यो हो है यो दुईटा सोलिडहरु एक आपसमा पेनिट्रेट हुँदा फेरि जहाँ यो दुईटा कन्ट्याक्ट हुन्छ नि त्यो कन्ट्याक्ट एरियामा चाहिँ त्यहाँ चाहिँ लाइन अफ इन्टरसेक्सन कर्भ अफ इन्टरसेक्सनहरु फर्मेसन हुन्छ हो त्यो फाइन्ड आउट गर्ने हो यसबाट चाहिँ हामीले है जस्तो अब्जेक्ट कस्तो खालको अब्जेक्ट छ त हैन कर्भ खालको अब्जेक्ट छ भने त्यहाँ कर्भ टाइपको कर्भ आउने भयो यदि अब लिनियर अब्जेक्ट छ भने अब प्रिजम पिरामिड स्ट्रेट फेस भएको अब्जेक्टहरु छ भने त्यस्तोमा के आउने भयो त के आउने भयो कन्ट्याक्ट सर्फेसमा के आउँछ लाइन अफ इन्टरसेक्सन है यहाँ देखिएको छ नि दुईटा यसरी अब्जेक्ट पेनिट्रेट हुँदा फेरि हेरि यहाँनिर हेर त यसरी लाइन आछ नि हैन लाइन अफ इन्टरसेक्सन आयो यहाँनिर दुईटा यो कर्भ सर्फेस पेनिट्रेट हुँदा फेरि भर्टिकल अब्जेक्ट के छ सिलिन्डर छ होरिजेन्टल अब्जेक्ट नि सिलिन्डर छ दुईटै अब्जेक्ट के छ कर्भ टाइपको छ नि हैन यसरी दुईटै कर्भ अब्जेक्ट पेनिट्रेट हुँदा फेरि चाहिँ यसरी कन्ट्याक्ट यो एरियामा यहाँ कर्भ फर्मेसन भन्छ नि है अब्जेक्ट कस्तो खालको छ कर्भ छ भने कर्भ आउने भयो स्ट्रेट खालको अब्जेक्ट छ भने स्ट्रेट यस्तो लाइन अफ इन्टरसेक्सन फर्मेसन हुन्छ हैन अथवा दुईटा अब्जेक्टमा सधैँ कर्भै हुन्छ भन्ने छैन सधैँ स्ट्रेटै हुन्छ भन्ने पनि छैन कहिलेकाहीँ अब्जेक्ट एउटा अब्जेक्ट चाहिँ कर्भ हुन सक्छ अर्को अब्जेक्ट चाहिँ स्ट्रेट हुन पनि सक्छ है त्यस्तो केसमा चाहिँ प्रायः जसो के आउँछ कर्भ नै आउँछ त्यो गरेर हेर्ने हैन कस्तो खालको आउँछ त्यो जस्तो यो के हो यो अब्जेक्ट भर्टिकल अब्जेक्ट के हो सिलिन्डर होरिजेन्टल अब्जेक्ट के हो रेक्टेंगल हो क्यूबोइड हो यसरी क्यूबोइड
खालको सर्फेस छ यो कर्भ सर्फेस छ भने यस्तोमा प्राय कर्भ नै आउँछ है। कहिलेकाहीँ यो भर्टिकल यो अब्जेक्ट चाहिँ यसरी भर्टिकल छ अर्को कर्भ छ भने कहिलेकाहीँ स्ट्रेट पनि आउन सक्छ है, कहिलेकाहीँ त्यस्तो नि हुन्छ है। अनि यो दुईटै अब्जेक्ट के हो त यो सिलिन्डर भइहाल्यो है, यसमा चाहिँ कर्भ फर्मेसन भइहाल्यो। अर्को भनेको यो भर्टिकल अब्जेक्ट कस्तो छ यो हेक्सागोनल प्रिजम छ हैन, होरिजेन्टल सिलिन्डर भयो। यसरी दुईटा यसरी यो कर्भ र स्ट्रेट सर्फेस इन्टरसेक्सन हुँदा नि के आयो कर्भ फर्मेसन भयो। सधैँ यो भर्टिकल होरिजेन्टली हुन्छ भन्ने छैन हैन, कहिलेकाहीँ यो त भर्टिकल र होरिजेन्टलले भयो, कहिलेकाहीँ इन्क्लाइनहरू पनि हुनसक्छ हैन। जस्तो यो भर्टिकल भयो अर्को इन्क्लाइन सिलिन्डरले यसरी पेनेट्रेट गरेको पनि हुनसक्छ। यस्तो केसमा नि के हुन्छ त यहाँ जहाँ कन्ट्याक्ट हुन्छ नि दुईटा अब्जेक्ट त्यहाँनिर चाहिँ यसरी इन्टरसेक्सन लाइन अथवा कर्भ आउने भयो हैन, अब्जेक्ट कस्तो खालको छ त्यो अनुसार हुने भयो। जस्तो यो दुईटै अब्जेक्ट कर्भ भएको भएर यहाँ कर्भ फर्मेसन भयो नि हैन। हामीले यो ट्युटोरियल 10 मा गर्ने भनेको नै यो यही निकाल्ने हो कि कर्भ कस्तो खालको आउँछ, लाइनहरु कस्तो खालको आउँछ त्यो नै फाइन्ड आउट गर्ने हो है। यो भनेको कोन र सिलिन्डरको भयो है। यो पिरामिड यो के भयो प्रिजम। यसरी जुनसुकै उमा नि काट्न डिरेक्सनमा काट्न नि सक्छ है। त्यो पोइन्टहरु चाहिँ फाइन्ड आउट गर्न जान्नु पर्यो। ल अब त्यो ट्युटोरियल फर्स्ट को क्वेशन सार्दै गर त, क्वेशन सार। ट्युटोरियल 10 को फर्स्ट नम्बर को क्वेशन सार है। सर बाबुराम सर हजुर भन्नुहोस्। के रे यिनीहरूले क्वेसन गर्दैछ सरले गरिदिनुहुन्छ सर? हुन्छ हुन्छ। अच्छा तिनीहरू चाहिँ गोठाको एक मुठो चाहियो त्यही हो त्यही हो चारवटा ठिकै हो कि एउटा आफूले एउटा भागलाई छोरीलाई चाहियो छोरालाई पनि चाहियो त्यो अब बाबा अलिक पोटेबल भयो नि हुन्छ भने बाबालाई एड्रेस त चाहियो कि मान्छे यो तिनीहरूलाई हो छोरीलाई एउटा बाबालाई अनि
सर 10.1 को फिगरको डाइमेन्सन पुगे खा पुरै हेलो पुगेछ पठाउँदै एकचोटि च्याटमा के मैले बनाउन
कपी भयो? हजुर सर। सर एकैछिन 5 मिनट बस्नु है। Excuse me, sir. भयो अब बस्छु न है।
यो रेडियस 30 भएको सर्कलको त्यो रेक्ट्याङ्गल जस्तो छ नि त्यसको ब्रेथ कति छ? लेन्थ 90 छ हैन अनि ब्रेथ चाहिँ कति छ त त्यसको? 55 चाहिँ हजुर गरेको है 50 छ हजुर 50. 50 छ कसरी थाहा हुन्छ 50 भन्ने त्यहाँ अनि तलबाट छ नि त त्यो त 50 हुँदैन होला Circle कि त चाहिँ प्रोजेक्सन लिएर आउने हो circle चाहिँ 50 नै हो 60 पिक्चरमा हेर्नु 50 नै हो सर circle दिएको चाहिँ छैन 60 त त्यो टपबाट आउँथ्यो होला नि त 50 नै भएको भए त circle 60 हैन र 50 हुन्छ हो circle 60 सर्कल हैन 60 अनि त्यो रेक्ट्याङ्गल चाहिँ 50 होला नि माथि 5 तल 5 छोडेर गर्ने कि त उताको प्रोजेक्टर लिएर आउने हो यता तिमीहरु फुर्तिला हुन्छ तिमीहरुको यहाँ त मलाई कति काम गर्दै सर्कल बनाउने बेला 30 रेडियस लिएर सेन्टर बनाऊ अनि सेन्टरबाट 25 नापनु एकजनाले मलाई च्याट बक्समा पठाउ त तिमीहरूले गरेको अर्थोग्राफी टप भ्यू फ्रन्ट भ्यू साइड भ्यू पठाएको रविन्द्र भुषालले पठाएको स्केलमा गरे हैनौ स्केलमै छ सर स्केलमै हो र त्यो रेडियस 30 भनेर छ जुन डायमिटर 30 बनाए जस्तो छ हेर त एकचोटी सर्कल ठुलो आउनु पर्ने हैन र मुनि सर्कल ठुलो आउनु पर्ने हो डायमिटर 30 हो र रेडियस 30 हो अनि कहाँ अनि त्यो रेडियस 30 छ त त्यो फिगरको छैन नि टोटल 90 लेन्थ अनि त्यत्रो सानो सर्कल कसरी आयो त्यही त ए अँ त नि म रेडियस 30 लिएछु अब्जेक्ट के को हो यो के हो अब्जेक्ट होरिजेन्टल अब्जेक्ट के हो भर्टिकल अब्जेक्ट के हो ह दुईटा सिलिन्डर होला सर दुईटा सिलिन्डर हो ए हो सर दुईटा सिलिन्डर कत्रो छ एउटा सिलिन्डर एउटा क्युबोइड हो क्या सर क्युबोइड सिलिन्डर एउटा क्युब होला अहिले के रे यो क्युबोइड होला क्युबोइड भनेको के हो लेन्थ ब्रेथ हाइट भएको एउटा अब्जेक्ट लेन्थ ब्रेथ हाइट बराबर भएको अब्जेक्ट हैन नभएको नि हुन सक्छ नभएको पनि हुनसक्छ बराबर नभएकोलाई त्यस्तोलाई हामीले प्रिजम भन्छौँ है सर्भिस डेभलपमेन्टमा पनि पढियो नि त स्लाइड देखिरहेछौ देखिरहेछौँ देखेछौँ के अब्जेक्ट हो यहाँ के छ रेक्टेंगुलर प्रिज्म र सिलिन्डर
रेक्टेंगुलर होला कि स्क्वायर प्रिज्म होला यो? स्क्वायर सर। स्क्वायर होला सर, स्क्वायर। अब अब्जेक्ट एकदम क्लियरली चिन्नु पर्यो है। सरफेस डेभलपमेन्ट हामी सबै कुराहरू गर्ने भनेको आइदर सिलिन्डर अर प्रिज्म अर पिरामिड अर कोन, चारवटा अब्जेक्ट छ। सिलिन्डर, प्रिज्म, पिरामिड, कोन, यो चारवटा अब्जेक्ट चाहिँ क्लियरली चिन्नु पर्यो। कुन प्रिज्म हो, कुन सिलिन्डर हो, कुन पिरामिड हो, कुन कोन हो। त्यही चिनिएन भने गर्न सकिँदैन। उताको तिम्रो अहिले जुन अर्थोग्राफिक गर्यौ त्यो अर्थोग्राफिक गरिसकेपछि कतिजनाको दिमागमा यो बन्यो होला कि बनेन? कसैको दिमागमा बनेको थियो यो फिगर मैले अहिले देखाइराखेको? बनेन है? अब हामीले चाहिँ कम्तीमा त्यो अर्थोग्राफिक देखिसकेपछि ब्रेनले यो बनाउन चाहिँ सक्नु पर्यो। ब्रेनले यो इमेजिन गर्न सकिएन भने हामीले सरफेस डेभलपमेन्ट इन्टरसेक्सन गर्न सकिँदैन। त्यो भएर अलिकति इमेजिनेसन चाहिँ गर्नु पर्यो। त्यो हाम्रो क्वेसन पनि यस्तै हो। एउटा भर्टिकल चाहिँ कोन छ, के अरे सिलिन्डर छ, होरिजेन्टल स्क्वायर प्रिज्म छ। यो दुईटा इन्टरसेक्ट भएको छ। इन्टरसेक्ट बन्दाखेरि त्यो सिलिन्डर र प्रिज्मको सरफेस जहाँ जहाँ टच भएको छ त्यो टच भएको त्यो इम्प्रेसन हामीले निकाल्दिने हो। त्यो गर्दाखेरि चाहिँ कि लाइन अफ इन्टरसेक्सन आउँछ कि कर्भ अफ इन्टरसेक्सन आउँछ। है दुईटै अब्जेक्ट लिनियर छ भने लाइन आउँछ, लाइन अफ इन्टरसेक्सन आउँछ। लिनियर अब्जेक्ट भनेको कस्तो कस्तो हो? एकजनाले भन त, व्हाट इज लिनियर अब्जेक्ट भनेको? त्यो चाहिँ प्यारेललहरू भएको हुन्छ नि सबै, के अरे जेनरेटरहरू प्यारेलल भएको। लिनियर भनेको जस्तो प्रिज्म, पिरामिड, यी चाहिँ लिनियर अब्जेक्ट भयो। कर्भ नभएको अब्जेक्टको चाहिँ त्यो इन्टरसेक्सन पनि लाइनै आउँछ। तर कर्भिलिनियरहरू अब्जेक्ट भयो भने सिलिन्डर, कोन, कुनै एउटा दुईटा अब्जेक्ट मध्ये दुईटा अब्जेक्ट इन्टरसेक्ट हुने हो। दुईटा इन्टरसेक्टिङ अब्जेक्ट मध्ये कुनै पनि एउटा अब्जेक्ट चाहिँ कर्भ छ भने त्यहाँ चाहिँ त्यो कर्भ अफ इन्टरसेक्सन आउँछ। दुईटै अब्जेक्ट लिनियर छ भने त्यहाँ लाइन अफ इन्टरसेक्सन आउँछ। त्यो कुरो बुझ्नु पर्यो है। अहिले हामीसँग एउटा अब्जेक्ट यो भर्टिकल सिलिन्डर छ, होरिजेन्टल प्रिज्म छ भने यसको यहाँ यस्तो बनेछ नि, हामीले निकाल्दिन पर्ने यही हो। यो कर्भ जुन बनेको छ यो चाहिँ कर्भ अफ इन्टरसेक्सन हो। फ्रन्टबाट हेर्दा यो कर्भ यता देखियो, यो कर्भ यसरी देखियो। यो दुईटा कर्भ हामीले बनाउनु पर्ने हो, फाइन्ड आउट गर्नुपर्ने त्यति हो। कहीं कर्भ अफ इन्टरसेक्सन र यो इन्टरसेक्सनमा गर्दिने के हो भने दुईटाको बीचको लाइन अफ इन्टरसेक्सन बन्छ कि अब कर्भ अफ इन्टरसेक्सन बन्छ त्यो निकाल्दिने हो। बुझ्यौ? बुझियो नि हैन? अहिले त अब तिमीहरुकोमा त यो अब्जेक्ट कस्तो छ भन्ने कुरै क्लियर छैन। मैले त्यही भएर 3 डाइमेन्सनली देखाएँ। अहिले तिमीहरुले यति चाहिँ गर्यो हैन? यो भर्टिकल सिलिन्डर हो, यो सिलिन्डरको टप भ्यू हो, यो पनि बनायौ। यो होरिजेन्टल प्रिज्म हो, यहाँ पोइन्टहरु मार्क गरेको छु, यही पोइन्ट अनुसारले चाहिँ त्यता गर्नु पर्यो है। यो रिफरेन्सको लागि यसरी नै मार्क गर, 1 2 3 4 मार्क गर। यो चारवटा पोइन्ट यहाँ माथि कहाँ हो यो पनि मार्क गर, यसलाई पनि मार्क गरौ।
यो चाहिँ सिलिन्डरको साइड भ्यू भयो। यो बनाउँदा नै हुन्छ, नबनाउँदा पनि हुन्छ, बनाए पनि ठिकै छ है। त्यो फिगर जस्ता जस्तै सार्ने भन्नु भएन र? फिगर जस्ता जस्तै सार्ने भन्नु भएन र? हो, फिगर त्यही फिगरको एक्सप्लेनेसन यो हो। फिगर सारिसकियो होइन, तिमीहरूले त्यहाँ यति बनाछौ, यो बनाउनलाई एउटा सर्कल बनायो, त्यो केही फरक परेन, अनि यो बनायो, तलको यो पनि बनाइसक्यो। अब यसैको यो पोर्सनलाई त कहिले कहिले यो दिँदैन, त्यहाँ दिइरहेछ। यो पोर्सन कति देखिन्छ भन्ने कुरो यहीँबाट लिएर आउने हो। अहिले त्यहाँ दिए पनि नदिन सक्छ। यो होरिजेन्टल प्रिजमको टप भ्यू कत्रो बन्छ भन्ने कुरा यही साइडको यसको प्रोफाइलबाट लिएर आउने हो। यहाँबाट प्रोजेक्टर तल लिएर आऊ, यहाँबाट प्रोजेक्टर तल लिएर आऊ र यो प्रोजेक्टरलाई सिधा सिधा लिएर आऊ। यसरी लिएर आयो भने यत्रो देख्यो। यति चाहिँ हाम्रो होरिजेन्टल प्रिजमको टप भ्यू चाहिँ यो देख्यो। त्यहाँ अघि भाइले बनाएको अलि मिलेको छैन, त्यो भएर सबैजनाले यहीँबाट लिएर आएर यसको टप भ्यू कम्प्लिट गरौँ। यो टप भ्यू यसको लेन्थ दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ। कम्प्लिटली पेनिट्रेटेड भनिदियो भने यसको साइड भ्यूमा हामीले यहाँ फ्रन्ट भ्यूमा जति लिएछौँ त्यति नै लिइदिए हुन्छ। यसको लेन्थ चाहिँ दिँदैन, किनभने कम्प्लिटली पेनिट्रेटेड भनिसकेपछि चाहिँ यो सर्कलभन्दा बाहिर हामीले जति लिए पनि यहाँ भित्र बन्ने कर्भलाई केही पनि त्यसले असर गर्दैन। त्यो भएर यसको लेन्थ जति लिँदा पनि भयो है। त्यो नदिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ। दिएको खण्डमा जति दिएछ त्यति लिने, नदिएको खण्डमा चाहिँ कम्प्लिटली पेनिट्रेसन गराएर लिने। यो पोइन्ट यसरी पनि 3वटा लैजाऊ, अनि यहाँबाट पनि 3वटा यसरी लिएर आऊ। यसको भर्टेक्सबाट यहाँबाट एउटा लाइन यही गइहाल्यो, यहाँबाट एउटा यो गयो, डीबाट एउटा गयो, तल पनि यो डीबाट ए र ए ड्यास सी ड्यासबाट र डी ड्यासबाट प्रोजेक्टर ड्र गर त सबजना। भयो, यति भयो। भयो सर। ल अब यसको कर्व निकाल्नलाई हेर है। यताबाट आएको ए पोइन्ट यसको कहाँ छ? यहाँ छ, यो पोइन्ट हो। है यताबाट आएको सी पनि यसको सर्फेसमै आछ, यो पोइन्ट छ नि, यहाँबाट सिधा माथि लग्ने हो। तिम्रो यहाँबाट सिधा माथि लग्ने भनेको यहाँ यताबाट आएको सी र यताबाट आएको सी कहाँ छ? यहाँ मिट भएको छ ठ्याक्कै यहाँ यो पोइन्टमा। यताबाट आएको ए ड्यास र यताबाट यहाँ हो नि ए ड्यासबाट आएको लाइन, यो पनि यहीँ लैजाऊ, यो यहाँ मिट भएको छ, यो पोइन्ट हो। यो डी र बी कहाँ आछ हेर त? यताबाट आएको डीबी यो हो, तलबाट आएको डीबी यो हो, यो पोइन्ट हो।
यो 3टा पोइन्ट आएको बुझ्यो हैन? यो बी को तलबाट पनि त्यही पोइन्ट आउँछ, यहाँबाट आउने पनि यही जेनेरेटर हो, एउटै पोइन्टमा आउँछ। अब यो दुईटा पोइन्टले कर्व बनाउन सकिएन भने अर्को एउटा पोइन्ट पनि लिएर आउने हो। सर कस्तो डिस्टर्बेन्स आइरहेछ के? सर बिचमा लाइन चाहिँ कसरी तान्नु, कति मेजरमेन्टको कसरी तान्नु भयो? डाइरेक्ट लाने हो कि कसरी? यो रेक्ट्याङ्गुलर सर्फेस छ नि माथि बीपी मा, हो त्यहाँनिर त्यो बिचमा लाइन तान्नु भयो नि, त्यो चाहिँ कसरी तान्नु भयो? यो लाइन यो लाइन त यहीँबाट सिधा ल्याउने कि यो डीबीबाट जति ताने नै हुन्छ। अनि तलबाट यो लाइन आएर जहाँ इन्टरसेक्ट गर्छ त्यहाँ पोइन्ट मार्क गर्ने। अब यहाँ यो 3टा पोइन्टबाट कर्व बन्ने हो। अब कर्व यता यसरी बाहिरबाट जान्छ कि भित्रबाट जान्छ भन्ने कुराहरू पनि हेर्नु पर्यो। कर्व कसरी बनेछ यहाँ हेर, यी त्यस्तो कर्व निकाल्ने हो नि। हाम्रो यो पोइन्ट निकाल्यौँ, एउटा यहाँको पोइन्ट आयो, अनि यो पोइन्ट पनि आयो, अनि यो पोइन्ट पनि आयो। त्यो त्यहाँ 3वटा पोइन्ट आएको भनेको यो 3वटा पोइन्ट हो, बुझ्यौ? अब यो कर्व त हाम्रो यसरी भित्र गछ, यसरी भित्र गछ भने यही कर्व हामीले त्यहाँ डिराइभ गर्ने हो। अब बीचमा अरु एउटा पोइन्ट पनि निकाल्न सक्छौ यही कर्व बनाउनलाई। अब यहाँ कर्व यसरी जान्छ कि यसरी बाहिरबाट जान्छ कि भित्रबाट जान्छ कि भन्नलाई हेरी यहाँनेर एउटा पोइन्ट निकाल्न नि सक्छौ तिमीले। यहाँ एउटा पोइन्ट लिएर यो पोइन्टलाई परपेन्डिकुलरली तल ल्याएर यो पोइन्टलाई यसरी यहाँ सर्फेससम्म लगेर यसलाई भर्टिकली यसलाई यताबाट पनि यो लिएर आऊ, अनि यसलाई यहाँबाट पनि परपेन्ड यताबाट तलबाट लयो भने यहाँ नि एउटा पोइन्ट यसरी आउँछ। यो पोइन्ट भित्र भइसकेपछि यही पोइन्टहरुलाई जोड दिने हो। त्यो पोइन्टहरुलाई जोड दियौ भने कर्व आउँछ। ल यसरी आउनु पर्यो कर्व। यही नै हो कर्व अफ इन्टरसेक्सन। त्यसको तल पनि यसरी कर्व आउनु पर्यो। यो कर्व अफ इन्टरसेक्सन हो। यता पनि सिमिलर त्यही प्रोसेसमा बनाउन सकियो। यो पोइन्ट हो, यहाँ यो पोइन्ट हो, तलबाट यताबाट आइसकेछ, यता भित्रबाट आउनु पर्यो है। यो यस्तो कर्व बन्नु पर्यो, यस्तो कर्व बन्नु पर्यो। यो कर्व यसरी बन्नु पर्यो। यो 3टा पोइन्ट लिएर कुन कुन पोइन्ट भन्ने यहाँ थाहा हुन्छ, यस्तो कर्व बन्नु पर्यो। यता पनि सेम कर्व बनाऊ त्यसरी। ल
यो होरिजेन्टल प्रिजमको सिलिन्डर भित्र छिरेको भाग जतिलाई हिडन गर्ने है, यसलाई यो हिडन त्यही कारण अब सिलिन्डर भित्र छिरेको भाग त देखिँदैन बाहिरबाट हेर्दा, त्यो भएर यो पोइन्टबाट यो पोइन्टसम्म हिडन गर्ने, अनि यो पोइन्टबाट यो पोइन्टसम्म हिडन गर्ने, यो पोइन्टबाट यो पोइन्टसम्म यो लाइनहरू हिडन गर्ने। फ्रन्ट भ्यूमा पनि हिडन देखियो, टप भ्यूमा पनि यसको सिलिन्डरबाट यो भित्र छिरेको लाइन यो हिडन गर्ने, सिलिन्डरबाट यो भित्र छिरेको लाइन हिडन गर्ने, यहाँ पनि यति हिडन गर्ने। त्यो होरिजेन्टल प्रिजमको सिलिन्डर भित्र छिरेको भागहरू जतिलाई चाहिँ हिडनमा देखाउनु पर्यो। भयो सर अनि त्यो भर्टिकल पार्ट त्योभन्दा माथिको पनि देखिन्छ होइन र फ्रन्ट भ्यूमा त? यसलाई पनि डार्क गर्ने है, यो पार्ट जुन छ नि यो पार्टहरूलाई पनि डार्क, यो भित्रको पोर्सनलाई डार्क गर्ने, अनि यसलाई चाहिँ हिडन देखाउने। त्यो चाहिँ भर्टिकल सिलिन्डरको यो पोर्सन पनि हिडन हुनु पर्यो। यसलाई हिडन गर्ने। ठिक छ। एकजना बोला त सोधा त त्यो ए डैश देखि सी डैश सम्म के ए डैश देखि योलाई पनि यो नि यो होरिजेन्टल प्रिजमले छेक्छ नि त, यसलाई नि हिडन गर्ने। छेक्छ हैन? यहाँ हेर त, एकदम क्लियरली बुझ्नु पर्यो यहाँ। अब यो लाइन यो भनेको ए डैशबाट यो माथिको पोर्सन भयो। अब यहाँ भित्र गएको लाइन देख्छ र भर्टिकल लाइन यहाँ तल यति देखिने भयो, यहाँ माथि यति देखिने भयो, यो बीचको भाग छोपिदिनु पर्यो हैन? त्यो डेन्जर गाह्रो हुँदो रहेछ यार। अलिअलि दिएको भरमा सोच्नुपर्ने रहेछ, फिगर सोचेर गर्नुपर्ने रहेछ, सर्फेस इन्टरसेक्सन नसोचेर। के भनेको? त्यो भएर यो बीचको पोर्सन हिडन भयो, यो पोर्सन बीचको पोर्सन हिडन हुने भयो। यो प्रिजम भित्र छिर्यो के, यो देखिएन। अनि यो प्रिजमको यताको पोर्सन यो लाइन पनि देखिएन, यो पनि हिडन भयो। अनि यो पनि देखिएन, अब अब्जेक्ट भित्र छिरेको भएर यो हिडन भयो, अनि यो पनि हिडन भयो। बुझ्यौ नि? यो सोलिड फिगर त दिदैन है सर हामीलाई? सोलिड फिगर दिँदैन। सोलिड फिगर ब्रेनमा बनाउने हो। अब
ओके सर यो यति मात्र दिँदा त कुन हिडन कता भन्ने कन्फ्युज हुने रहेछ के तिमीहरूले अब त्यो ड्रइङ अलि प्रपर कन्सेप्ट नबसेर हो त्यो चाहिँ बुझ्नुपर्छ। अब यो फिगरमा कम्तीमा यसको टप भ्यू, फ्रन्ट भ्यू र साइड भ्यू यति देखेपछि बुझ्नु पर्यो। यति दिएर यसको यति मात्रै, यति दिएछ, तल यो दिएछ, यहाँ चाहिँ सर्कल दिएछ र यतापट्टि साइड भ्यूमा गएर यति दिएछ भने, अब तिमीहरू त्यहाँ अनुसार यति दिएछ भने यसको आधारमा हेरी यो इमेज हो भन्ने कुरो दिमागमा त बनाउन सक्नै पर्यो, नत्र इन्टरसेक्सन सोल्युसन गर्न सकिँदैन। त्यो इमेज बनिसकेपछि अब कसरी सल्भ गर्ने भन्ने कुरा त प्रोजेक्सनले सल्भ गर्ने हो। अरू हामीसँग त्यस्तो कुनै मेथड त छैन। अब कर्भ अफ इन्टरसेक्सन, लाइन अफ इन्टरसेक्सन जे आउँछ त्यो गर्ने मेथड भनेको प्रोजेक्सनै हो, अरू केही पनि होइन। त्यो भएर चाहिँ यो तीनटा छ अब्जेक्ट यसको। अब यो यहाँ सिलिन्डर पनि थप्नुपर्छ भन्ने आफूले जान्न पर्यो, किन साइड भ्यू त्यहाँ दिया छैन भने पनि बनाउँदा नै राम्रो बनाउने। यति दिइसकेपछि दिमागले यति चाहिँ बनाउन अब सक्नुपर्छ। अनि त्यो भयो भने त अब यो अब्जेक्ट भित्र छिरेकोलाई हिडन बनाउने भन्ने कुरो बुझिसकेपछि अनि हिडनहरू बनाउन सकियो। ठीक छ। केही छ यसमा नबुझेको भने सोधा है, एकदम क्लियरली बुझ्नु पर्यो। यसमा यति हो सर अब सबै। सोलुसन यति हो, मात्र हामीले यो कर्भ निकाल्दिने हो कि। यो कर्भ जुन निकाल्यौँ यो चाहिँ कर्भ अफ इन्टरसेक्सन निकाल्यौँ। सर हामीले यो ट्युटोरियल सिट गर्दाखेरि इन्डेक्स एउटा फर्स्टमा मात्रै लेख्ने हो कि हरेक पानामा बनाउनु पर्छ? एउटा सिटको एउटामा मात्रै बनायो हुन्छ। नम्बर लेख्दाखेरि चाहिँ कसरी त्यतिकै गनेर लेख्दिने यति टु यति भनेर? सिट नम्बर लेख्दाखेरि चाहिँ एउटा पानामा सिट अब लेख्न त अब त्यो पछि सबै सिटमै बनाउनु पर्ने हो के अरे। अब त्यो बनाउँदा किन लेन्दी टाइम खर्च गर्ने, एउटामा लेख्ने अनि अरूमा ट्याक्क सिट नम्बर मात्रै लेखिदिने। अगाडि बढौँ, भयो यो। ल यो भयो भने यो अलि गाह्रो छ तिमीहरूलाई, यो नगर्ने। ल यो गर त एउटा। नम्बर कतिको हो सर? त्यहाँ प्रिजमको छ कि छैन कुनै, त्यो सिटको अर्कैको होला। यो गरौँ त्यही 10मै गर्ने हो, यो प्रिजम र प्रिजमको। त्यसपछि तिमीहरूले सिटको आफै गर्न सक्छौ। यो क्वेसन कपी गर त सबजनाले, अनि यो क्वेसन अनुसारले अर्थोग्राफिक बनाऊ त, बनाएर मलाई सेन्ड गर त। A square prism 30 mm base sides and 70 mm axis is completely penetrated by another square prism of 25 mm sides and 70 mm axis height.
horizontally. Both axes intersect and bisect each other. All faces of prism are equally inclined to the VP. Draw projection showing the curve of intersection. ल यसको गरेर मलाई देखाउ त सबजनाले। क्वेशन यो हो, मोडल यो हो। यसको अर्थोग्राफिक गर, लाइन अफ इन्टरसेक्सनहरु ड्रा गरेर देखाऊ। 3:15 भयो। अब ठ्याक्क 3 बजे 15 मिनेट्समा गर्न सकिन्छ यो। क्वेशन स्लाइड यति माथि जाँदैन सर, क्वेशन देखिएन पुरै। ल ल अब्जेक्ट चाहिँ भर्टिकल पनि प्रिजम, होरिजेन्टल पनि प्रिजम छ है।
सर मैले त्यो बाहिरको फिगर मात्रै पठाइछु हेर्दिनु। ल आउँदैछ यहाँ आइपुगे छैन के अरे आउला ल। रविन्द्र उसाल हो पठाएको? हजुर सर। यो मिलेन यार। त्यो तलको यो टप भ्यूमा छुटे जस्तो छ हैन सर? टप भ्यू पनि मिलेन, फ्रन्ट पनि मिलेन, साइड पनि मिलेन। एकचोटि फेरि पढेर यसो दिमाग लगाऊ त। त्यहाँ एउटा शब्द छ हैन? The sides of the prism are equally inclined to VP भनेछ नि। हजुर। तिम्रो त सबै यो VP सँग प्यारलल बनाइदेऊ। भनेको बुझ्यौ? बुझेँ सर। इन्क्लाइन भएर बस्नु पर्यो है। अरूहरूले के गरे खान पठाऊ त, अनि बुझे खान कि छैन, यतिकै हेरेर बसे खान कि जस्तो लाग्छ। सबजनाले पठाऊ त त्यसको अर्थोग्राफिक गरेर। सर मैले पठाएको छु हेर्दिनुहोस् सर। इन्द्रले यस सर। कस्तो गरेर फोटो खिचेको यार तिम्रो लाइट। मिल्यो तर तिमीले स्केलमा बनाएनौ, किन त्यो साइड भ्यूको पनि स्क्वायरै बन्नु पर्यो। तिम्रो त्यहाँ त रोम्बस जस्तो बन्यो त। बुझ्यौ? तल जस्तो सेपको स्क्वायर बनाछौ त्यो साइड भ्यूको पनि ट्याक्कै स्क्वायर पुरै चाहिँ 90 डिग्रीमा बन्नु पर्यो के। किन त्यो साइडबाट हेर्दा त पर्फेक्ट स्क्वायर देख्छ नि हैन? हो सर। बुझ्यौ नि? ल चेन्ज गर। त्यो चाहिँ प्रोजेक्सन लैजाँदा भर्टिकलको होरिजेन्टलमा गएछ के क्रस भएर। पहिला साइड भ्यूमा त प्रोजेक्सनले हैन नि, कन्स्ट्रक्सनै गर्नु पर्यो स्क्वायर। पहिला यो साइड भ्यूमा बनाएर अनि बल्ल तिम्रो टप र फ्रन्ट भ्यूमा ल्याउने हो होरिजेन्टल अब्जेक्टको। यताबाट बनाएर साइडमा लग्दाखेरि हुँदैन सर। उता यता कति आउँछ भन्ने कुरो थाहै छैन नि हामीलाई। साइडबाट हेर्दा त त्यो त अलिकति रिड्युस भएर आउँछ नि, कति आउँछ भन्ने थाहै हुँदैन। टप भ्यू र फ्रन्ट भ्यूमा त्यसलाई चाहिँ साइड भ्यूमा स्क्वायर ड्र गरेर अनि यता ल्याउनु पर्यो।
सर 25x25 को स्क्वायर चाहिँ पहिला साइडमा बनाउने भन्नुभयो हो इन्क्लाइन पाराले बनाउनु पर्यो हैन 45 डिग्री इन्क्लिनेसनमै सर मैले पठाइरहेको छु एकचोटि हेर्दिनु न हेलो सर मैले च्याट बक्समा पठाइदिएको छु एकचोटि हेर्दिनु विनिश श्रेष्ठ हजुर तिम्रो पनि मिलेन तिमीले स्केलमै गरेनौ के टप भ्यूको भन्दा साइड भ्यूको ठुलो आयो त त्यस्तो त हुँदैन टप भ्यूको स्क्वायर चाहिँ कति बाइ कतिको छ साइड भ्यूको कति बाइ कतिको छ त्यस्तो टपको मैले 30 को बनाए टपको 30 को अनि साइड भ्यूको 30 mm साइडको 25 mm अनि यहाँ हेर्दा त साइडको ठुलो देखियो टपको सानो देखियो त अनि कहाँ हुन्छ अनि टप भ्यूको स्क्वायर पनि भएन रोम्बस जस्तो बनिरहेछ पर्फेक्ट स्क्वायर बनाउनु पर्यो नि यो गर्दा त तिम्रो चाहिँ होरिजेन्टल प्रिजम भन्दा भर्टिकल प्रिजम सानो भयो ठ्याक्क उल्टो भयो ए हुन्छ सर म मिलाउँछु कसैले गरेन ल यो गर्नुपर्ने यो हो तिमीहरूले के गर्यौ गर्यौ ल ल यो गरौँ पहिला यति गर्नु पर्यो पहिला स्टेप वाइज स्टेप सम्झनु पर्यो है पहिला यसको सुरु चाहिँ साइड भ्यूबाट गर्ने हो पहिला चाहिँ भर्टिकल सिलिन्डरको यो बनाऊ टप भ्यू पहिला यो कति बाइ कति भने A square prism 30 mm side 70 mm axis height is completely penetrated by another square prism of 25 mm side 70 mm height भन्यो पहिला 30 mm को यो स्क्वायर बनाउनु पर्यो यो किन कोहीले यसरी बनाइदिएछौ त्यहाँ अब ठीक छ कोहीले चाहिँ यो स्क्वायरलाई यसरी किन नराख्ने पनि भन्यो एकजना भाइले यस्तो बनायो यसरी राख्न सकिन्थ्यो नि स्क्वायरलाई तर यहाँ के भनेछ अल फेसेस अफ प्रिजम आर इक्वली इन्क्लाइन टु VP अब इक्वली इन्क्लाइन टु VP भन्ने बित्तिकै कतिमा हुनु पर्यो भन्ने कुरा जान्नु पर्यो त्यो 45 डिग्रीमा इन्क्लाइन छ भन्ने जान्नु टप भ्यू बनाउने अनि यसको फ्रन्ट भ्यू बनाउने अनि यसको यसैको साइड भ्यू पनि बनाऊ अनि साइड भ्यू बनाएर सेन्ट्रल एक्सिसबाट बराबर दायाँ र बायाँ बराबर हुने गरेर यो 25 बाइ 25 को बनाऊ यो बनाइसकेपछि बल्ल यहाँबाट प्रोजेक्टर लिएर अनि यहाँ कति आउँछ भन्ने थाहा भयो अनि यहीँबाट प्रोजेक्टर ल्याएर यहाँ टप भ्यूमा कति आउँछ भन्ने थाहा भयो
सुरुमै टप भ्यू बनाउँदा नि हुन्थ्यो हैन? सुरु नै टप भ्यू बनाउने के को टप भ्यू? यो स्क्वायरको कुन स्क्वायरको? 30/30 30/30 को सुरुमा पहिला टप भ्यू नै बनाउने हो। मैले त्यही भनिरहेको छु। पहिला भर्टिकल को बनाउने टप भ्यू, फ्रन्ट भ्यू, साइड भ्यू अनि होरिजेन्टल को बनाउँदाखेरि साइड भ्यूबाट सुरु गर्ने। यो क्वेशन देखेपछि हेरी यति पढेपछि यो आउनु पर्यो दिमागमा अनि यो आइसकेपछि बल्ल यो बनाउन जानिन्छ। तिमीहरूको क्वेशन अलिकति अझै इन्टरप्रिटेसन पुगेको छैन है।
भयो यति भयो भएछ अब यसको ल यति गरिसकेपछि यहीँबाट तीनटा जेनेरेटर लिएर आउने यसको साइड भ्यू बनाउने यसको पनि लेन्थ 70 भनेको छ यसको पनि 70 भनेको छ अनि बल्ल यो आयो फ्रन्ट भ्यूमा यताबाट यहाँ पहिल्यै बनायो भने यो विड्थ कति भन्ने कुरो त थाहै हुन्न नि त अनि टप भ्यूमा पनि अब यो कति आउँछ यहाँ के थाहा भनेपछि यहीँबाट लिएर आउनु पर्यो यसरी यो लिएर आउनु र यसरी यसरी ल फ्रन्ट भ्यू टप भ्यू साइड भ्यू तीनटा भ्यू यसरी बनाउनु पर्यो ल यति गर
प्रोजेक्सन भयो है यहाँसम्म भयो है यहाँसम्म बुझिए नि कन्फ्युजन छ केही केही गरेकै छैन बुझ्न त बुझियो होला हैन मात्र हामीले प्रोजेक्सन गरियो त्यो क्वेशन अनुसारको अरु यहाँ केही सोलुसन गरिया छैन सर यो रातो लाइन आएको फेरि एकचोटी भनिदिनु न कुन रातो नम्बर भनेर भन त त्यो फ्रन्ट भ्यूको माथिको के यो लाइन हजुर सर त्यो यता साइडको यो कि यो त्यो माथिको हजुर त्यही भने यो त तिम्रो यहाँबाट सिधा लिएर आउने यो अब्जेक्टको भर्टिकल प्रिजमको सम्म चाहिँ रातो लाइन तान्ने किन यहाँभन्दा यताको त हिडन हुनु पर्यो यो लाइन अब्जेक्टको पुरै त हो तर यो भन्दा भित्र छिरेको लाइन हिडन हुने भएर यहाँ भित्र रातो नतानिकिन यो कलरको तानेको यो त अब्जेक्टको लाइन भयो यहाँबाट सिधा लिएर आएको अनि यो यसको यहाँबाट यहाँसम्मको लेन्थ कति हो कति हो 70 हो भनेपछि अनि यहाँबाट यसको जति छ यो यसकोबाट घटाएर यता र यता बराबर हाल्दिने 70 बाट यसको सेन्टर एक्सिसबाट यता 35 गर्दियो यता 35 गर्दियो अनि जति यो अब्जेक्ट भन्दा जति बाहिर आउँछ त्यति नै भयो बाहिर यसको लेन्थ कति भन्ने नबुझेको होला उले त्यसरी निकाल्नु पर्यो भयो यस सर भयो अब यसको चाहिँ कर्व अफ इन्टरसेक्सन निकालौँ हेर है त्यो कर्व अफ इन्टरसेक्सन निकाल्नलाई यो पोइन्ट यसरी आयो यो यहाँबाट यसरी आयो यो अब्जेक्टलाई यहाँ काटेछ यसलाई भर्टिकल्ली माथि लैजाऊ यो पोइन्टलाई भर्टिकल्ली माथि लैजाँदा यहाँ काटे यहाँसम्म कर्व पेनिट्रेट हुँदो रहेछ भन्ने बुझ्नु पर्यो एउटा पोइन्ट यही हो अर्को पोइन्ट यो हो अर्को पोइन्ट यो हो यति नै पोइन्टबाट हाम्रो कर्व यसरी र यसरी कर्व बनाउनु पर्यो यता पनि सिमिलरली त्यही पोइन्ट छ स्ट्रेट लाइन हो है यो किन यो दुईटै अब्जेक्ट के छ स्ट्रेट छ दुईटै प्रिजम भएको भएर स्ट्रेट लाइन भएको भएर चाहिँ दुईटैको लाइन चाहिँ लाइन अफ इन्टरसेक्सन आउने भयो यो पोइन्ट जोडा त्यहाँ निकालेर यता पनि यो पोइन्ट जोड्देऊ यो नै कर्व अफ इन्टरसेक्सन हो यो कर्व यसरी जोड यो यसरी जोड्देऊ यो यसरी जोड्देऊ यो यसरी जोड्देऊ कर्व अफ इन्टरसेक्सन आयो यसलाई हिडन बनाऊ अनि यो बाँकी भएकोलाई हिडन बनाऊ टप भ्यूमा यो हिडन बनाऊ यति हिडन बनाऊ ल यो चाहिँ फाइनल यसमा फेरि ए ड्याश सी ड्याश हिडन लाइन हुन्न सर ए ड्याश सी ड्याश पनि हिडन गर्देऊ त्यो पनि हुन्छ यो पनि देखिन्न नानी हिडन
सर कुनै हिडन पोर्सनको सेन्टर लाइन देखाउनु पर्यो भने त्यसलाई हिडन देखाउने कि सेन्टर लाइन नै देखाउने हो? हिडन र सेन्टर लाइनमा पर्यो भने सेन्टर लाइन देखाउनु। सर सेन्टर लाइन नदेखाउँदा नि फरक पर्छ कि पर्दैन? देखाउने त्यो कन्भेन्सन हो ड्रइङ गर्नलाई चाहिँ देखाउनु। भयो भयो सर। सीआर को रे आको सीआर उपस्थित छौ को? हेलो यस सर। को हो सीआर इन्द्र? दिविक श्रेष्ठ छैन क्या हो यहाँ आज उपस्थित आज आछैन क्लासमा? कि लाइन गयो होला नि सर दिदीको क्लासमा। तिमीहरूले बुक कोले पायौ? बुक त पाएछ तर एमसी लिटरको चाहिँ पाएन सर। एमसी लुइटरको बुक एकदम कम छ। कुनको? पीएस गिलको पायौ कि आरके धवनको? आरके धवन। आरके धवनको कतिजनाले? 48 जनाले पायो। ए 48 जना त हामीले पाएको रहेछ सर, बाहिरको त आउन भएको छैन। बाहिरकोहरूले पाएको छैन। अहिले पनि जम्मा 29 जना छ त क्लासमा। कहाँ अरू आधा भयो यो त ठ्याक्क। आधा कता गए? ओहो
सबैको बत्ती गएको हो कि के हो त? क्लासमा प्रेजेन्ट हुने त एकदम कम भयो त। त्यो अगाडिको होरिजेन्टल र वालाहरूको चाहिँ सिटको पनि गर्दै राखौँ, कुनै आएन भने उ गरौँला। अनि म अर्को क्लासमा इन्क्लाइनवाला गराउँछु। आजलाई यति गरौँ। अब यो 28-29 जना मात्रै उसलाई पढेर त भएन। सबै साथीहरू उपस्थित रेकर्डिङ हेर्छन्। बत्ती गरे होला रेकर्डिङ हेर्छन् पछि। रेकर्डिङ हेरे बुझे छैन। अब रेकर्डिङ हेरेर के बुझिन्छ? त्यो अब रेकर्ड पनि गर्नु भएन। म रेकर्डिङ हेर्छु भनेर क्लासमा नआउने ह्याबिट बढे जस्तो छ। रेकर्डिङ गरेर पनि भएन। लाइभै आउनु पर्यो। अब हेरौँ के हुन्छ। अब अलिकति प्रेजेन्स चाहिँ बढाउने भन्नु पर्यो सीआरले। क्लास एब्सेन्ट गर्नु भएन। ल आजलाई यति गरौँ सर। त्यो 9 नम्बरको 9 को 6 को तपाईले बनाइराख्नु भएको छ भने एकचोटि देखाउनु न त्यो ड्राइङ। 9 को 6 मा के छ? त्यो एउटा अब्लिक कोइन छ अनि त्यसलाई सेमी सर्कल जसरी काटेछ क्या, अनि डेभलपमेन्ट अफ सर्फेस हो सर। है त यो उसलाई यसरी चाहिँ फिटीमा त्यो सेमी सर्कलले भर्टिकल प्लेनमा काटेको। यही हो तिमीले भनेको। कसले हो सोधेको? हो सर यही हो। यसमा के यो अब्लिक कोन हो। अब्लिक कोन भएछ भने यसको भर्टेक्स यहाँ आउँछ। यहाँ आइसकेपछि यो प्रत्येकको ट्रु सेप निकाल्नु पर्यो। भर्टिकल कोन भएको भए हामीले एउटाको मात्रै ट्रु सेप निकालेसिन हुने थियो हैन। अब यो अब्लिक भएको भएर प्रत्येकको ट्रु सेप निकाल्ने। ट्रु सेप निकालेर अनि यहाँ राख्ने। जस्तो यो 1 बाट 2 मा आउनलाई चाहिँ 1 बाट 2 को डिस्टेन्स त यहाँ जति छ त्यति लिए भयो हैन। त्यो बाइकको चाहिँ गर्नु पर्यो। सर यो सोलुसनको पीडीएफ कहाँ पाइन्छ? क्लासरुममा हाल्दिनु न तपाईले। चेक गर्नु हुन्थ्यो नि कुन बिग्रियो मिल्यो कि मिलेन भनेर। हामीलाई बिग्रेको कि मिलेको थाहै भएन के, गर्ने मात्रै गयो। यो हाल्दिउँला सबै हामीले गरेकोहरू त हाल्दिरहेछौँ। यो पनि हाल्दिउँला। अब तिमीहरूले गरेको सिटको गल्ती मिस्टेक अब हामी भेटेपछि इन्डिभिजुअलै बसेर यो मिस्टेक गर्यो भनेर फाइलमै नै हेर्नु पर्यो नि। यत्तिकै त कहाँ छोड्नु भयो। अब के हुन्छ हेरौँ। अब बिस्तारै त तिमीहरू नि क्याम्पस आउने अवस्था बन्यो भने
एक दुईटा क्लास त हामी फिजिकल्ली बसेरै हेर्छौँ। त्यो बेला तिमीहरूले गरेको कहाँ कहाँ मिस्टेक भएछ, के भएछ, कसरी गर्ने। अब कोही टी स्केलै चलाउन नजान्ने होला, अहिलेसम्म त्यत्तिकै गरिरहेछौ होला, अब यत्तिकै गएर जाँच दिन सकिँदैन। अब ड्रइङको एसेसमेन्ट पनि अब अनलाइन भन्ने कुरो हुँदैन। अरूको के भइरहेछ एसेसमेन्ट सरहरूले लिनुभयो? सर अनलाइनै लिने कुरा अनलाइन भयो हुँदैछ सर। 20 गतेबाट छ सर 32 सम्म। अब ड्रइङको चाहिँ अनलाइन चाहिँ हुँदैन। ड्रइङको मैले अब क्याम्पसमा अस्ति हाम्रो अब तिमीहरूको यहाँबाट को थियो कुन्ने? तिपिक्सै थियो होला, अस्ति बिसिआर को थियो हाम्रो बैठकमा बसेको भाइ छौ यहाँ कोही? अस्ति भिसिआर क्याम्पस प्रशासनको बैठक भएको थियो। अब त्यसमा अब किताब दिने, अब होस्टल गर्ने, छिटै छिटै अब लगभग अब बोलाउन भन्यो भने बोलाउने भन्ने हिसाबको भएको छ। अब त्यो भयो भने त एउटा दुईटा क्लास त क्लासमा बसेर सिक्न पर्यो नि, इन्स्ट्रुमेन्ट चलाउन सिक्नु पर्यो, क्वालिटी ड्रइङ गर्न सिक्नु पर्यो। अनि त्यो बेला सबैको फाइल हेर्छौँ हामी, कसको के मिस्टेक भएको छ सबै कुरा हेरेर पढ्नु पर्यो नि, होइन र? त्यो त सर कोभिड फेरि झन् बढिरहेछ, कलेज पनि खुल्ने हो कि नै? लकडाउनै भएछ अब केही अल्टरनेटिभ सोचौँला। अब सबै जाँच अनलाइन हुने भएछन् भने हेरौँ, ड्रइङको पनि केही गरेर उ गरौँला। अब तर तिमीहरूलाई अहिले ड्रइङको म एसेसमेन्ट दिन्छु भन्दा त मलाई पनि अलि गाह्रो छ। अब विद्यार्थी इन्स्ट्रुमेन्ट चलाउनै सिकाउनु पाएको छैन, कसरी जाँच लिन्छु भन्ने हो। होइन, हामीले यही नै असाइनमेन्ट गरेको नि, कति मिस्टेकहरू भइरहेछ, अनलाइन गरेर झन् सिक्ने चान्स नै हुँदैन सर। अब त्यो भएर अब मैले चाहेको त हेरौँ, अब एक दुईटा क्लास सबै ग्रुपकोलाई राखेर चाहिँ ड्रइङ हलमा बोर्डमा अब कोभिड भन्ने कुरो अब ठिकै छ, अब सकभर कसैलाई नलागोस् भन्ने हो। अब लागिहाल्यो भने नि त्यसैसँग डराएर मात्रै पनि नहुने होला है। अब जिन्दगीमा सिक्ने कुरो चाहिँ सिक्नु पर्यो, सिक्न पाए हुन्थ्यो भन्ने, सिकाउन पाए हुन्थ्यो भन्ने अपेक्षा हो। अब हेरौँ के हुन्छ। ल सर आजलाई लिभ गर्दा हुन्छ। आजलाई छुटौँ है त। सर सोलुसनको पीडीएफ चाहिँ हाल्दिनु है। ल थ्याङ्क यू सर।